नमस्कार, म पूजा श्रेष्ठ, अभियान समाचारमा स्वागत छ। अन्य प्रदेशमा बीमाको न्यून सहभागिता भएको अवस्थामा बागमती प्रदेशमा भने जनसङ्ख्या भन्दा पनि बढी बीमा लेख जारी भएको छ। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार बागमती प्रदेशको जनसङ्ख्या 60,84,042 छ, तर बीमा लेख भने त्यो भन्दा बढी अर्थात् 73,43,785 जारी भएको छ, जुन जनसङ्ख्याको 120.70% हो। समितिका अनुसार 2078 माघ मशान्तसम्म बागमतीमा त्यो बराबरको बिमालेख जारी भएको छ। बिमा समितिले पहिलो पटक प्रदेशगत रूपमा बिमालेखको संख्या सार्वजनिक गरेको छ। अभिकर्ता र बिमा कम्पनीहरू राजधानीमा केन्द्रित छन्। यहाँ बसोबास गर्ने केही व्यक्तिहरूले दुई पटक भन्दा बढी बिमालेख खरिद गरेका छन्। फलस्वरूप जनसङ्ख्या भन्दा बढी बिमा लेख देखिएको समितिका कार्यकारी निर्देशक राजु रमन पौडेलले बताए। अब कम्पनीहरूलाई अन्य प्रदेशमा बिमा गराउन प्रोत्साहन गरिने उनको भनाइ छ। यस विषयमा बिमा कम्पनीहरूको पनि ध्यान जानुपर्ने उनको भनाइ छ। अन्य प्रदेशमा बिमा सेवकको न्यून पहुँच छ, तर बागमतीमा भने जनसङ्ख्या भन्दा पनि बढी बिमा लेख जारी भएको देखियो। उनले भने बिमा सेवामा देखिएको प्रदेशगत असन्तुलनमा हाम्रो ध्यान गएको छ। अब कम्पनीहरूले पनि ध्यान दिनु पर्यो। यस सम्बन्धमा समितिले थप कदम पनि उठाउनेछ। बागमती बाहेकका प्रदेशको तुलनामा कर्णालीमा भने बिमाको पहुँच राम्रो देखिएको छ। त्यहाँ जनसङ्ख्याको 26% अनुपातमा बिमा लेख जारी भएको छ। 16,94,889 जनसङ्ख्या रहेको कर्णालीमा 4,42,654 बिमा लेख जारी भएको छ। कर्णाली प्रदेशमा बिमाको सबैभन्दा कम व्यवसाय छ, तर त्यहाँ बिमाको पहुँच भने बढी देखिएको छ। यता मध्य प्रदेशमा भने सबैभन्दा कम बिमा पहुँच देखिएको छ। यहाँ जनसङ्ख्याको 9% अनुपातमा मात्र बिमा भएको छ। 61,26,288 जनसङ्ख्या रहेको मधेसमा 5,63,018 बिमा लेखा जारी भएको छ। तथ्याङ्क अनुसार माघ मशान्तसम्म नेपालभर 1,10,86,000 बिमा लेख जारी भएको छ। त्यसमा प्रदेश एकमा 9,62,000, मध्य प्रदेशमा 5,63,000, बागमतीमा 73,43,000, गण्डकीमा 4,59,000, लुम्बिनीमा 8,63,000 बिमा लेख जारी भएको छ। यसै गरी कर्णालीमा 4,42,654 र सुदूरपश्चिममा 4,78,000 बिमा लेख जारी भएको छ। हस् त, अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।